नमस्ते साथी, म फेरि तपाईहरु माझ एउटा नयाँ भिडियो लिएर अगाडि आइसकेको छु र आजको भिडियो चाहिँ Benelli 302s को अनबक्सिङ को हुनेछ। सो गाइस, लेट्स स्टार्ट द ब्लग। 302s ब्ल्याक कलरमा अर्डर भयो बमोजिम। हाम्रो खजुराको साथी, नेपालमा खजुरा बाँकेको साथीले अर्डर गर्नुभयो थियो। झर्दैछ। ब्याग चाहिँ यस्तरी सिल भएर आउँछ। ब्याग आइपुग्यो 302s। ल यही राख्दिनु है। 302s अनबक्सिङ भइरहेछ। टू 302s को अनबक्सिङ फिरफाड भइरहेछ। 302s प्रोजेक्टर लाइट सहित यस्तरी आउँछ। फ्रेम चाहिँ यस्तो हुन्छ। हेर्नेको भिड भइसक्यो। यहाँ बाहिर राखिदिएको आज। हेरौँ है साथीको। यस्तरी आयो, ब्ल्याकमा छ। अहिले चाहिँ यसको रेट चाहिँ 9,35,000 भएको छ। यो नयाँ र पुरानो TNT 300 र 302s को चाहिँ ग्राउन्ड क्लियरेन्समा फरक भएको छ। अहिले हेर्नुहोस्, ग्राउन्ड क्लियरेन्समा चाहिँ फरक आएको छ। यस्तो गरेर क्लिपले बाँधेर आउँछ। Benelli 302s अनबक्सिङ भएको छ भर्खरै। साथीहरू आउनुहोस् है। बुकिङ भएको बाइक चाहिँ भर्खर झरेछ। खोल्ने प्रक्रिया जारी छ। सोरुम भिजिट गर्नुहोस् है। इन्क्वायरी डिलरहरू सबै फिट भइसक्यो। हाम्रो दुईजना टेक्निसियन भाइहरू काममा लागिरहेका छन्। अर्को चाहिँ हाम्रो साउजी। साउजी हात हलाउ। साउजीले हात हल्लाइरहेछ। ड्रिम बाइक हो अरे। तिम्रो ड्रिम बाइक 600 होइन? बाइक भन्दा गाडी किनिहाल्यो साथीले। यहाँ चाहिँ सबै भइसकेको छ लगभग यो चाहिँ फिटै भएर आउँदो रहेछ। टायर सायर सबै उ गरेर आउँछ होइन। सबै फिट भएर लगभग आएको हुन्छ। ह्यान्डलहरू यिनीहरू हाल्ने रहेछ। खालि ह्यान्डलहरू कस्दैछन् भाइहरू। मिररहरू हाल्दैछन्। ब्याट्री फिट हुँदैछ। अब चाहिँ लास्ट प्रोसेस। यो चाहिँ स्विचेबल एबिएस सहित आउँछ। लास्ट फिटिङको प्रोसेस छ।
302s को क्याटलग र सर्भिस कार्ड पुरै बुक जस्तो आउँदो रहेछ कि यस्तो किसिमले आउँछ हैन विभिन्न भाषाहरुमा हुन्छ सो फ्युल हाल्ने काम भइरहेछ साथी हो सो फ्युल हाल्ने काम स्टार्ट भयो फ्युल हालेर त्यसपछि बाइक स्टार्ट सो गाइस अब साउन्ड सुन्ने बेला भछ है साउन्ड सुनौँ आइडलमा साउन्ड यस्तो आउँछ स्ट्यान्ड बाईमा फर्स्ट टेस्ट राइड टेस्ट राइडमा गयो हाम्रो साथी बिजनेस पार्टनर मेरो सो गाइस तपाईहरुलाई भिडियो पक्कै पनि राम्रो लाग्यो होला भनेर आश राखेको छु र यो 302s को साउन्डहरुदेखि लिएर सबै कुराहरु कस्तो लाग्यो त्यो पनि भन्नु होला र केही जिज्ञासा छ भने कमेन्ट गर्नु होला यति भन्दै दिस इज मी सौरभ साइनिङ अफ सेङ चाओ जय नेपाल